दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। शीर्ष नेताहरूको आफ्नै दावीका कारण पदाधिकारी टुङ्ग्याउन सकस परेको माओवादीले महाधिवेशन भएको 8 महिनापछि पदाधिकारीको टुङ्गो लगाएको छ। निर्वाचनको मुखैमा पदाधिकारीको टुङ्गो लगाइनुलाई महत्त्वपूर्ण रूपमा पनि हेरिएको छ। किन यति समयसम्म अध्यक्ष प्रचण्डले पदाधिकारी टुङ्गो लगाएनन् र अहिले आएर टुङ्गो लगाउनुमा पनि प्रचण्डले आफूलाई पार्टी अध्यक्षमा अझै मजबुत र सुरक्षित गर्न त होइन भन्ने प्रश्न पनि उठ्दै आएको छ। आज हामी माओवादी केन्द्रको पदाधिकारी टुङ्गो र राजनीतिभित्र देखिएका विचलन त्यस्तै पार्टीको आगामी कार्यदिशा लगायतका विषयमा चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ डिलाराम आचार्य। उहाँ नेकपा माओवादी केन्द्रका नेता तथा नवनियुक्त सचिव हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ? आराम हुनुहुन्छ? ठिक छु। मैले भर्खरै भनिहालेँ, महाधिवेशन भएको करिब 8 महिनापछि बल्ल तल्ल पार्टीले तपाईँहरूको पदाधिकारीको टुङ्गो लगाएको छ। यो एक किसिमको सकस नै भयो यो बिचमा। त्यसमा पनि यहाँले सचिवको एउटा महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएको छ। यो बिचको समय र अहिलेको अवस्थाको अनुभूतिलाई यहाँले कसरी लिनुभएको छ? यसो छ, अब यो जुन बिचमा टाइम चाहिने महाधिवेशनदेखि यता 100% हामी चाहिने यसमा मात्रै लाग्यौँ भन्ने कुरा होइन। बिचमा अरू समस्याहरू पनि आए, जस्तो स्थानीय चुनाव आयो, 2-3 महिना त्यसले खाइदिइहाल्यो। यसले गर्दाखेरि अलिकति ढिलो भएको त हो। फेरि यसमा वैचारिक किसिमले जुन खालको बाहिर हेर्दाखेरि अब यिनको चुनाव पनि हुन्न, केही पनि हुन्न, सर्वसहमत गरेर आउँछन् भन्ने कुरा त देखिन्छ। तर भित्र जुन फेरि वैचारिक रूपले जुन बहस हुन्छ, अब त्यो अनौठो बहस हुन्छ। त्यो न मलाई पद चाहियो भन्छ कसैले, समग्र आन्दोलन कता लैजाने भन्ने बारेमा जुन बहस हुन्छ, त्यो बहसको पाटोले पनि अलिकति टाइम खाएको। तर यो छलफल बहसपछि 8 महिनापछि भए पनि जुन निर्णय भएको छ, तपाईँले अघि नै भन्नुभयो चुनावको मुखमा, यसले मूलत यसका पनि टिका टिप्पणी गर्ने पाटा पक्ष त होला, तर मूलत सकारात्मक सन्देश दिन्छ। त्यसमा त यसको ढिलो हुनुको पछाडिको अरू कामको व्यस्तता र फेरि यी पदहरूको बारेमा, पदलाई हेर्ने दृष्टिकोणको बारेमा, व्यक्ति र पदको बारेमा पार्टीभित्रको जुन बहस हो, त्यो फेरि ठ्याक्कै डिस्कसनमा नपुगेको अवस्था। र हामी त के भनेको छौँ भने अझै पनि बहस पुगेन भन्ने छ। हिजो पनि हाम्रो प्रवक्ताले बाहिर पनि भन्नुभयो होला, अध्यक्ष कमरेडले र अरू कमरेडहरूको पनि के छ भने विशेष महाधिवेशनमा जानुपर्छ र त्यसमा यो सङ्गठनकै बारेमा अझ हाम्रो चाहिँ नि बहस तीव्र पार्नुपर्छ। किनभने आजको माओवादीभित्रको मुख्य समस्या के हो भने वैचारिक किसिमले माओवादी आज पनि स्खलित भएको छैन। महाधिवेशनबाट पारित दस्तावेजले परिवर्तन र अग्रगमनको बाटो रोज्छ। जीवन व्यवहारमा चाहिँ नि हामी फेरि हाम्रो राजनीतिले मागे अनुसारका हुन सकेका छैनौँ। यो जुन खाडल छ, यसलाई पूर्णको निम्ति एकचोटि सङ्गठनको क्षेत्रमा हामीले कसरी काम गर्न सक्छौँ भन्ने बारेमा गम्भीर बहस चाहिन्छ र अझै पुगेन भन्ने कुरा छ। तर यहाँले यति कुरा गर्दै गर्दा केही दिन अगाडि अध्यक्ष प्रचण्डले भन्नुभएको थियो कि दोस्रो तहका नेताहरूलाई हामी विश्वास गर्न सकिँदैन, पार्टीमा विचलन ल्याउने दोस्रो तहका नेता हुन् भन्ने आरोप पनि लगाउनु भएको थियो। यसलाई के भन्नुहुन्छ त यहाँले? त्यसो भनेको त मैले थाहा पाएको छैन। तर एउटा सन्दर्भमा उहाँले चाहिँ पेरिस डाँडामै आयोजित एउटा शहीद स्मृति समारोहमा हाम्रो जीवन व्यवहार चाहिने हाम्रो राजनीतिले मागे अनुसारको छैन, हाम्रो राजनीतिले हाम्रो बेग्लै खालको जीवन व्यवहार माग्छ। हामी शान्ति प्रक्रियामा आएपछि कहीँ न कहीँ चाहिने समाज जस्ता, समाजमै घुलमिल गरे जस्ता अलिकति फरक, कमसेकम 19-20 को फरक जस्तो हामी अलिकति फरक हुनुपर्थ्यो। त्यो फरक हुने कुरामा हामी चुकेका छौँ। हामी अरू जस्तै व्यवहारिक जुन बनेका छौँ, यसले हामी चाहिने अगाडिको हाम्रो कार्यभार, हाम्रो पार्टीकै कार्यभार पुरा गर्न सक्दिनौँ भन्ने निष्कर्ष थियो उहाँको। दोस्रो तहको नेताहरूले बिगारे भन्ने विषयमा बोल्नुभयो भन्ने त मैले सुनेको छैन। त्यो किसिमको उहाँले अभिव्यक्ति दिनुभएको हुनाले नै मैले यहाँलाई यो प्रश्न गरेँ। जस्तो कि अहिले पार्टीमा एक किसिमको विचलन पैदा भएको हो। विचलन होइन, हेर्नुहोस्, यो फेरि कम्युनिस्ट पार्टी भनेको कस्तो भन्नुहुन्छ भने, मैले त अझ कस्तो भन्छु भन्दाखेरि यसको कम्युनिस्टको प्रतिशत चाहिने यो घटबड भइरहन्छ। अहिले म तपाईँको एपी टेलिभिजनमा बोल्दाखेरि म कति कम्युनिस्ट छु मलाई थाहा छैन। मेरो दाबी पनि छैन, म 100% त कसैको पनि दाबी हुन्न। जब हामी यो शान्तिपूर्ण प्रक्रिया, संसदीय प्रक्रिया
यी पद प्रतिष्ठा बैठक भेला इन्टरभ्यू यो सबैमा ल्याइरहेका हुन्छौँ हाम्रो प्रतिशत घटेको हुन्छ। यो छोडेर जब हामी सडकमा जान्छौँ जनताका मुद्दा जनताको माग जनतामाथिको अन्याय अत्याचारलाई लिएर सडकमा जान्छौँ हाम्रो फेरि कम्युनिस्टको प्रतिशत अलिकति माथि बढ्छ। त्योभन्दा बेसी कुनै खास विषयमा अब खास किसानहरूको खास विषयमा मजदुरको खास विषयमा महिलाहरूको खास विषयमा हामी राज्यसित भिड्नै जान्छौँ। फेरि यहाँ त साह्रै अन्याय भयो सहनै सकेन भनेर भिड्न जान्छौँ। त्यो बेला हाम्रो प्रतिशत फेरि माथि जान्छ 70 80 90 तिर जान्छ। फेरि हामी संसदीय गतिविधिमा यता जान्छौँ त्यो घट्छ। त्यसमा त अहिले पछिल्लो टाइममा शान्ति प्रक्रियापछि हामी जुन संसदीय गतिविधिमा मुख्यतः केन्द्रित छौँ त्यो बेलामा हाम्रो प्रतिशत घट्ने कुरा स्वाभाविक छ। अब एकातिर संसदीय गतिविधि सरकार उस्तै परि सरकारको नेतृत्वदेखि लिएर सडकमा पनि हामी निरन्तर आफ्नै सरकार हुँदाखेरि पनि त्यो बेलामा पनि हामी जनताका मुद्दा लिएर सडकमा जाने पार्टी कसरी बनाउने होला अध्यक्षको भनाइको पछाडिको कुरा यो होला। फेरि हामीले जनताका मुद्दा छोड्यौँ जनताको मुद्दामा हामी हिजो जसरी चाहिने लड्थ्यौँ भिड्थ्यौँ त्यो सबै चाहिने हामीले व्यवस्था गर्न थाल्यौँ। सरकारले गरिहाल्छ नि भन्ने जस्तो सरकारतिर अलि धेरै भर परे जस्तो आफ्नो जनसङ्घर्षमा आफ्नो तागतमा अलिक कम भर परे जस्तो जुन भएको छ यसले चाहिँ हाम्रो प्रतिशत घटाएको हो। त्यसैले हामी चाहिँ जनताका मुद्दा लिएर सँगसँगै सरकारमा जानुपर्छ। जस्तो यहाँले तपाईहरू जनताको पक्षमा लड्छौँ जनतालाई अधिकार दिन्छौँ भन्नुहुन्छ तर सत्ताका लागि जस्तोसुकै सम्झौता पनि गर्नुहुन्छ। तर पछिल्लो समय माओवादी केन्द्रले सत्ता गठबन्धनका लागि सत्तारूढ दल र अन्य दलहरूसँग समेत जे जति बैठक र छलफल गर्यो त्यसमा त खासै जनताका समस्या सम्बोधन भए जस्तो लाग्दैन नि के भन्नु? यसो हो हेर्नुहोस् अब यो माओवादीलाई मात्रै नभनौँ समग्रमा के हो भने हामी चाहिने राजनीतिको एउटा व्यवस्था एउटा पाटो एउटा कालखण्ड पार गरेर गणतान्त्रिक व्यवस्थामा आइपुगेका छौँ र यसका विशेषता पनि छन् कमजोरी पनि छन्। तर गणतान्त्रिक व्यवस्थामा आइसकेपछि हामीले जुन राजनीतिक परिवर्तन गऱ्यौँ जनताको जीवनमा जुन परिवर्तन हुनु पर्थ्यो त्यो पाटोमा काम हुन सकेको छैन। चिन्ता छैन भन्ने कुरा होइन सबैतिर चिन्ता छ आफ्नो आफ्नो तरिकाको। अब हामी माओवादी क्रान्तिकारी दाबी गर्ने भएको हुनाले यो मामलामा अझ हामी जुझारु किसिमले जानु पर्थ्यो। त्यो पाटो अलिकति कहीँ न कहीँ छुटेको टुटेको बिल्कुल हो र जनताको जीवन स्तरमा सुधार नभएको कारणले कहीँ न कहीँ व्यवस्थाप्रति पार्टीप्रति पार्टीका नेताहरूप्रति जुन खालको चाहिने एक खालको आक्रोश देखा पर्छ या नकारात्मक टिका टिप्पणी देखा पर्छ। त्यसको पछाडिको कारण के हो भने हामी जनताको जीवन बदल्ने कुरामा केन्द्रित हुन सकेनौँ। फेरि राजनीतिक परिवर्तनपछि नयाँ संविधान बनिसकेपछि अब यी जनताका जीवन बदल्ने कुरामा तुरुन्तै हुन्छन् कि हुन्नन् भन्दाखेरि निश्चित रूपले यसले टाइम लिन्छ। तर टाइम लिए पनि जनता केमा सन्तोष हुन्थ्यो भने हामीले एउटा खाका जनताको अगाडि यसरी जान्छ है भन्ने कुरा पेश गर्न सकेको भएदेखि जनतामा यो खालको चाहिने नकारात्मकता भरिन्न त हामी त्यो खाका बनाउने कुरामा पनि अलि पछाडि परेका छौँ। त्यो कुरा यहाँले स्वीकार बिल्कुल जस्तो पदाधिकारी टुङ्गोकै विषयमा यसअघि चर्चामा रहेका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूको जिम्मेवारी फेरबदल भएको छ नि। जस्तो चाहिँ महाधिवेशनले पारित गरेको विधानमा रहेका पद अध्यक्ष प्रचण्डले आफू खुसी बाँडे भन्ने आरोप पनि लागेको छ। अब बाहिर भन्दाखेरि त त्यो भन्न पाइयो किनभने बैठकको अध्यक्षता उहाँले गर्नुभएको छ। तर पछिल्लो पदाधिकारी विभाजनको समयमा जुन 3 दिन बहस भयो मिडियामा आइरहेको भोलि हुन्छ हिजो पनि हुन्छ कि हुन्न भन्ने थियो। बाहिर पनि त्यही थियो भित्र पनि त्यही थियो। जुन खालको पेचिलो बहस भयो वैचारिक रूपले समग्र सङ्गठनात्मक सिद्धान्त के हो हामीले जान खोजेको के हो कसरी अगाडि जाने हो भन्ने बारेमा जुन बहस भयो त्यो हुँदाखेरि त्यहाँ चाहिने अध्यक्ष प्रचण्डले ठ्याक्कै चाहिने आफू खुसी बाँडे भन्ने तहको कुरा त होइन। तर महाधिवेशनको समयमा जुन एउटा बाहिर चर्चा भएको थियो ती सबै साथीहरू त्यस्तै पदमा पुगेनन् अलिकति तलमाथि भयो कुरा त्यति मात्रै हो। तर महाधिवेशनले कायम गरेको पद त यथावत हुनुपर्ने हो नि किन बदलियो भन्ने कुरा हो। नै महाधिवेशनले तोकेको पद त विधानले तोकेको पद त तलमाथि भएकै छैन किनभने विधानले एकजना अध्यक्ष एकजना वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षहरू भनेको छ। अब त्यसमा एकजना मात्रै थप्ने जस्तो महासचिवमा चाहिँ जनार्दन शर्मा र वर्षमान पुनको चर्चा बढी थियो तर त्यो महाधिवेशनले तोकेको कुरा त होइन। देव गुरुङले चिट्टा पर्यो
नै एउटा कुरा के भने नेपालको राजनीतिमा एउटा पाटो अर्को हामीले यहाँ चर्चा के गरौँ भने तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। जुन महाधिवेशनमा वास्तवमा हामी मञ्चमा त बसेका थियौँ, यो अब कसरी टुङ्गेर अगाडि जान्छ भन्ने कुरामा यो डरलाग्दो तस्बिर थियो। हाउसमा करिब चाहिने 1600 जति साथीहरू हुनुहुन्थ्यो। त्यो ठाउँ त सानो छ तर असाध्यै ठुलो खचाखच थियो। अब आकाङ्क्षी धेरै थिए, केन्द्रीय समिति, पोलिट ब्युरो आदि इत्यादि सबैमा। र यता हाम्रो फेरि तत्कालीन अस्थायी खालको स्थायी कमिटी जस्तो थियो, एमालेबाट छुट्टिएर आएपछि त्यसमा चाहिँ लगातार फेरि पछाडि छलफल पनि भइरहेको थियो। त्यो महाधिवेशनमा जुन खालको अभूतपूर्व चाहिने विश्वास महाधिवेशनले प्रचण्डमाथि प्रकट गर्यो नि, त्यो 10-20 जना नेता बसेर प्रकट गरेको होइन। अब त्यति शैलीले टुङ्गिन्छ भन्ने मलाई थिएन। उहाँले आएर चाहिने हाउसलाई यसो गरेर जाउँ भनेर चाहिने अन्तिममा करिब 2 घन्टा बोलिसकेपछि हाउसले चाहिने एकमतले स्वीकार गरेको अवस्था हो। उहाँले चाहिने केन्द्रीय समितिको प्रस्ताव गर्नुभयो, त्यसलाई एकमतले केही साथीहरूको चित्त नबुझ्ने, केही थपघट हुने, उहाँले पेश गरेको पनि 100% जस्ता तस्तै पास हुने त सम्भावना थिएन। केही चेन्ज फेरि त त्यहाँ हुँदै गयो हाउसको माग अनुसार। तर मूलतः एउटा चाहिने अभूतपूर्व विश्वास प्रचण्डमाथि प्रकट गर्यो। त्यो विश्वास तपाईँले हेर्नुभयो भने अब काङ्ग्रेसले त बेग्लै खालको एक्सर्साइज गर्छ। अब एमालेका साथीहरूले पनि त्यो विश्वास ओलीले पनि केन्द्रित गर्न खोज्नु भएको थियो। अझ उहाँले त लिस्टै बनाएर पदाधिकारीको चाहिने बाँड्नु हो, तर पनि त्यो विश्वास त्यहाँ केन्द्रित हुन सकेन। अब त्योभन्दा अरू साना पार्टीहरूमा पनि, एकदम साना पार्टीमा पनि 4 जना 5 जना चाहिने बाहिर चिनिएका नेता हुन्छन्, एउटा महाधिवेशन गर्छन्, आदि भएर बाहिर निक्लिन्छन्। त्यो अवस्थामा यो चाहिने अभूतपूर्व एकता चाहिने ठुलो कुरा थियो। मैले त अध्यक्ष कामरेडलाई भने पनि त्यो महाधिवेशनको जुन अभूतपूर्व एकता हो त्यसलाई हामीले सङ्गठन र सङ्घर्षमा रूपान्तरित गर्न सकेनौँ। यो धेरै ठुलो विश्वास हो। यस्तो धेरै कम हुन्छ। 1500-1600 लगभग 2000 को हाराहारीका मान्छे जो देशभरिबाट छानिएर निर्वाचित भएर आएका छन्, उनीहरूको चाहिने इच्छा आकाङ्क्षामाथि पनि तपाईँ गएर बोलेर यसो गरौँ भनिसकेपछि त्यसमध्ये चाहिने करिब 200 जति त केन्द्रीय समितिमा परे, अरू 1700 त परेनन् नि। तर पनि चित्त बुझाएर हाँस्दै बाहिर निक्लिने जुन अवस्था हो, यो जुन विश्वास हो, यसलाई हामीले सङ्गठन र सङ्घर्षमा रूपान्तरित गर्न सकेनौँ भन्ने कुरा पनि एउटा पाटो छ। तर चाहिने यो डरलाग्दो अभूतपूर्व विश्वास चाहिने केन्द्रित भएको हो। त्यो भोलि फेरि हुन्छ कि हुन्न, अर्को कुनै पार्टीमा त्यस्तो हुन्छ कि हुन्न भनेर चाहिने तुरुन्त हुने अवस्था मैले देख्दिनँ। अध्यक्ष प्रचण्डको अगाडि धेरैजसो नेताहरू निरीह बन्छन् भन्ने सुनिन्छ नि, त्यो अवस्था अहिले पनि आएको हो? नै, मैले ठ्याक्कै शब्द प्रयोग गर्न त सक्दिनँ, तर फेरि बाहिर यो भन्छन्। तपाईँले यहाँ टेलिभिजनमा लाइभ क्यामेरामा सोध्नु हो, कार्यकर्ताले पनि सोध्छन्। एकातिर त्यो देख्छु मैले, फेरि बाहिर कल्पनै गर्न नसक्ने गरी भित्र चाहिने साथीहरू एउटा सर्कलभित्र जुझ्छन् प्रचण्डसित, भिड्छन्। यो कुनै एउटा मोनोलिथिक एकता होइन। महाधिवेशनमा के अरे माओवादीमा जुन देखिएको छ, यो चाहिने मोनोलिथिक एक मनावादी एकता होइन। आफ्ना आफ्ना विचारसहित, मतभेदसहित, आफ्ना कुरासहित, तर्कसहित, रिजर्भेसनसहितको एकता हो। के बुझ्नुपर्छ भने प्रचण्डले आएर भन्छन्, अरूले ताली बजाएर हिँड्छन्, बिल्कुल होइन। तपाईँले यो पदाधिकारीकै सन्दर्भमा उहाँले 3 दिन अगाडि नाम पेश गर्न डायरी लिएर आउनुभएको थियो। त्यसलाई पढेर सुनाउन 3 दिनका मिटिङ लाग्यो। किनभने त्यो पढ्नुभन्दा अगाडि यति धेरै तर्कहरू कमरेडहरूले राखे, यति धेरै बहसका विषयहरू साथीहरूले राखे, यति धेरै सङ्गठन र चाहिने सङ्गठनात्मक सिद्धान्तका कुराहरू साथीहरूले राखे कि बहस त कहाँबाट कहाँ एउटा चाहिने पुग्यो। त्यसले गर्दाखेरि त्यो बाहिर हेर्दाखेरि प्रचण्डले भनेपछि उसले सबले ताली बजाउँछन् भन् जस्तो पनि देखिन्छ, किनभने भित्रको सिन त थाहा हुन्न। तर ढोका बन्द गरेर 3 दिन अगाडि टुङ्गाउँछु भनेको चाहिने के अरे पदाधिकारी टुङ्गाउन 3 दिन थप किन लाग्छ भनेर अनुमान गर्नु भने त्यहाँभित्रको बहस कस्तो हुन्छ भन्ने कुराको अनुमान गर्न सक्नुहुन्छ। प्रचण्डको अगाडि थुरथुर भएको कारणले चाहिने मान्छेहरू नबल्ने होइन कि प्रचण्डसितको जुन चाहिने हाम्रो एकता हो, पार्टीको एकता हो, यो ठुलो विश्वास हो। त्यो के हो भने आफ्ना तर्क, आफ्ना भनाइ, आफ्नो रिजर्भेसन सहितको चाहिने फेरि के हो भने समग्र परिवर्तनलाई अगाडि बढाउन, वाम आन्दोलनलाई अगाडि बढाउनको निम्ति फेरि प्रचण्डको नेतृत्व आवश्यक छ भन्ने पनि अपरिहार्य नै हो।
अध्यक्षको नेतृत्व भइरहेको अपरिहार्य भन्नाले पर्छ आजको भन्ने हो। दिनमा चाहिँ नि अपरिहार्य, यो सदा सर्वदा अपरिहार्य कहिलेसम्म? होइन नि अर्को ठाउँ केन्द्रित होला नि। नेतृत्वको त विकास भइरहेको छ नि। अहिले पनि तपाईँले हेर्नु भने 21जना पदाधिकारी बनेर आएका छन्। यी सबै साथीहरूले पनि समकक्षमा प्रचण्डकै टिममा बसेर समकक्षमा एक्सर्साइज कतै गरिरहेका छन्। पार्टीभित्र एकात्मवाद लाद्न खोजिएको त होइन? होइन एकात्मवाद हुँदै होइन। मैले त्यही भने यो मोनोलिथिक एकता चाहिने माओवादीभित्र बिल्कुल होइन। बिल्कुल चाहिने विविधतासहितको एकता हो, के अरे इस्यु बेस एकता हो। र देशलाई योभन्दा 1 पाइला 2 पाइला 3 पाइला अगाडि चाहिने बायाँ सराउन कहाँबाट सकिन्छ भन्दाखेरि आजको हकमा माओवादीभित्र प्रचण्डको नेतृत्वमा सकिन्छ। अरूको नेतृत्वमा यस्तो खालको अभूतपूर्व एकता चाहिने केन्द्रित हुन सक्दिन भन्ने कुरा त हो। तर यो हमेसाको लागि हो, यो भूतनो भविष्य त कहिले बदलिन्न भन्ने कुरा बिल्कुल होइन। फेरि अर्को ठाउँमा केन्द्रित हुन्छ, विकल्पहरू खडा हुन्छन्, खडा भइ पनि राखेका छन्, त्यसरी अगाडि जाने कुरा हो। कहिलेसम्म हुन्छ भन्ने यो अनुमान लगाउन सकिँदैन। नै त्यो त अनुमान उहाँहरूले लगाउन सकिन्छ सकिँदैन। जसम्म खाइरहनु। तपाईँ विशेष महाधिवेशनमा जाँदाखेरि अर्को ठाउँ केन्द्रित हुन सक्छ, यही केन्द्रित हुनु पनि सक्छ। त्यो त ढोका त सबै खुल्ला छन् नि। जस्तो माओवादी केन्द्रमा केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य, स्थायी समिति सदस्य हुँदै पदाधिकारी चयन प्रक्रिया हेर्दा पार्टीमा लागेका कोही पनि पदविहीन हुनु हुँदैन र नेताका आफन्त त्यस्तै नजिककालाई त छन्, छुटाउनु नै हुँदैन जस्तो गरी जबरजस्ती पद सिर्जना गरेर भए पनि बाँड्नुपर्छ भन्ने देखिएको छ नि। किन यस्तो भयो? नै अब तपाईँलाई थाहा छ त्यो? हेर्नु, त्यो सबै मैले मसिनरी हेरेको छु, थाहा नहुने कुरा पनि भएन। तर के हो भने फेरि नेताका आफन्तीहरू, नेता वरिपरिका मान्छेहरू तपाईँले चाहिने के अरे केन्द्रित गरेर उनीहरूलाई जसरी पनि पद सिर्जना गरेर दिने भन्ने जुन कुरा छ नि, यो पनि यो आर्टिफिसियल क्वेसन हो। हेर्नुहोस्, रियलमा तपाईँ जानुभयो भने जस्तो प्रचण्डका भाइ चाहिने नारायण दाहाल भन्ने छन् है। अब धेरैले उनलाई प्रचण्डका भाइ भनेर चिन्छन्। तर मैले के चिन्छु भने उनी मभन्दा पनि सिनियर हुन्। हामी पार्टीमा झोला बोकेर नहिँड्दै उहाँ चाहिने हाम्रो कोठा कोठामा दौडधुप गरेर पार्टीको चिन्ता गरेर त्यो बेला त यो पोजिसनमा आउँछ भन्ने त थिएन नि। झोला बोकेर हिँड्नुहुन्थ्यो। अहिले पनि देख्दाखेरि मलाई ठिक लाग्छ। हामीभन्दा सिनियर उमेरले पनि पार्टीमा पनि सबै हिसाबले आज उहाँ मभन्दा तल हुनुहुन्छ। सम्भवतः प्रचण्डको भाइ बाहेक अरू कोही भएको भए माथि आउँथ्यो होला। त्यो हुनुको घाटा पनि छ। किन ल्याउँदा बित्तिकै प्रचण्डको भाइ आयो भन्छन्। मैले जसरी मभन्दा सिनियर भनेर सबै बोल्दिनन् या बुझ्दिनन् मान्छेले। त्यसो त त्यहाँ वरिपरि नेताको वरिपरि हुनुका केही सुविधा पनि होलान्, केही घाटा पनि होलान्। र फेरि नेताको वरिपरि प्रचण्डको या अरू कसैको या मेरो वरिपरिको नातापाता कोही चाहिने सेन्ट्रल कमिटीमा छ भनेदेखि त्यो मेरा नाता भएकै कारणले या प्रचण्डको आफन्ती भएकै कारणले होइन कि उसका आफ्ना चाहिने सामाजिक राजनीतिक भूमिकाहरू पनि छन् भन्ने कुरा बिर्सिनु हुन्न। अब तपाईँहरूको गठबन्धन कहिलेसम्म? गठबन्धन त अब चुनावसम्म, चुनाव पछाडि पनि। तर नेपाली कङ्ग्रेसको भनाइ त त्यो आएको छैन। चुनाव अगाडिसम्म गठबन्धन हुन्छ, त्यसपछि हुँदैन भन्ने कुरा नेपाली कङ्ग्रेसले चाहिँ गरिरहेको छ। नै यसो हेर्नु, यो गठबन्धन भनेको कस्तो हो भन्दाखेरि चाहिँ नि दोहोरो तेह्रो या अहिले त 5वटा पार्टीको आवश्यकताले बनाउने कुरा हो। काङ्ग्रेसलाई हामीलाई आवश्यकता छैन गठबन्धन भनेर त आज पनि भन्न स्वतन्त्र छ। किनभने हामी गठबन्धनको मातहतका पार्टी त होइनौँ नि। फेरि न काङ्ग्रेस, न माओवादी, न चाहिने एकीकृत समाजवादी, न चाहिने के अरे जनता समाजवादी, न राष्ट्रिय जनमोर्चा, सबै स्वतन्त्र पार्टीहरू हुन्। स्वतन्त्र पार्टीहरूले आपसमा यो गठबन्धन आवश्यक छ भनेर चाहिने आत्मसात गर्दासम्म गठबन्धन रहन्छ। त्यो कुनै पनि बेला तुर्न सक्छ। तर यो गठबन्धन बनेको कसरी हो भन्दाखेरि यो गठबन्धन गरौँ, सरकार बनाऊँ, सरकार चलाऊँ भन्नको निम्ति चाहिने यसको सुरुवात भएको होइन। सुरुवात कहाँबाट भने कामरेड केपी ओलीले, नेकपा एमालेको अध्यक्ष कामरेड केपी ओलीले 2 पल्ट जुन सदन विघटन गर्नुभयो, पहिलो विघटनपछि यो तहको गठबन्धन बन्न सकेन। फेरि अदालतले पुनर्स्थापना गरिदियो। फेरि विघटन गरिसकेपछि काङ्ग्रेस पनि चाहिने अब काम लाग्दिन, यो त विघटन चाहिने खालि सदनको विघटन र चुनाव मात्रै होइन, यसको पछाडि धेरै चाहिने तानाबानाले काम गरेका छन् भन्ने कुरामा काङ्ग्रेस स्पष्ट भइसकेपछि यो गठबन्धन बनेको हो। यो गठबन्धन त नकारात्मक किसिमले भनिदियो भनेदेखि केपी ओलीजीले निर्माण गरिदिनु भएको हो। उहाँले सदन विघटन नगरेको भए, एकपल्ट गर्दाखेरि पनि यस्तो तहको बनेको छैन, 2 पल्ट नगरेको भएदेखि यो गठबन्धन बन्ने भनेपछि यो केपी ओलीको विरुद्धमा बनेको गठबन्धन हो होइन। केपी ओलीको नकारात्मक
कदमको विरुद्धमा बनेको गठबन्धन हो, केपी ओलीको विरुद्ध पनि होइन। मैले त्यसलाई स्वीकार गर्दिनँ। केपी ओलीले दुईपल्ट आफ्नो हातमा भएको 2/3 बहुमतको आफ्नो पार्टीको सरकारलाई पल्टाउने गरी जुन चाहिँ विघटन गर्नुभयो, आफ्नो खुट्टामा बन्चरो जुन हान्नुभयो, त्यो आत्मघाती कदम देखेर चाहिँ उहाँले जब यो चाहिँ सदनको दुईपल्ट यसरी चाहिँ विघटन गर्नुहुन्छ भनेदेखि यसको पछाडि चाहिँ सदन विघटन मात्रै होइन, यो चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, सहभागितामूलक, समानुपातिक राज्य व्यवस्था, गणतन्त्र लगायतका मुद्दाहरूमाथि नै प्रहार हो। अन्ततः चाहिँ गणतन्त्र र धर्मनिरपेक्षतामाथिको प्रहार हो। कहीँ न कहीँ मिनी चाहिँ अयोध्या निर्माण गरेर उहाँ पनि नेपाललाई हिन्दू राष्ट्र बनाउने दिशामा जाँदै हुनुहुन्छ। कोभिड-19ले देश चाहिँमा कोलाहल मचिरहेको बेलामा मान्छेहरू यहाँबाट हिँडेर चाहिने के अरे दार्चुलासम्म चाहिने हिँडेर पैदल यात्रा गरेर पुगिरहेको अवस्थामा उहाँले पशुपतिमा गएर जुन सुनको जलहरी चढाउनुहुन्छ, त्यसले के देख्यो भने उहाँ चाहिँ एउटा कम्युनिस्ट पार्टीको प्रगतिशील, जनपक्षीय, जनताप्रति उत्तरदायी सरकार चलाउनेतिर भन्दा पनि एउटा चाहिने कहीँ न कहीँ उहाँले कहीँ न कहीँ निरङ्कुशताको प्रयोग गरिराख्नु भएको छ भन्ने कुराको श्रृङ्खला भइरहेको, त्यो त्रास भइरहेको बेलामा उहाँले जुन सदन विघटन गर्नुभयो, त्यो सदन विघटन गरेर देशलाई पछाडि धकेल्ने उहाँको चाहिने नकारात्मक कदमको विरुद्धमा निर्माण भएको गठबन्धन। भनेपछि उहाँहरूलाई समग्रमा भन्नुपर्दा स्वार्थी पाराको एउटा नेता तपाईँहरू भन्नुहुन्छ भने तपाईँहरू नि भागबन्डा खोज्ने हो? नै, स्वार्थी होइन, बाटो बिराउनु भएको उहाँले चाहिँ कम्युनिस्ट पार्टीको हँसिया हताडा राखेर त्यो गर्न हुन्न। त्यो जे उहाँले गर्नुभयो, किनभने त्यो सम्भवतः फेरि नेपालमा कम्युनिस्ट पार्टीको 2/3 सरकार कहिले बन्ला भनेर तपाईँले, मैले या कसैले या केपी ओलीले नै चुनावको बेला छ बाहिर गफ लगाएर एमाले एक्लै 2/3 लिन्छ, पुरा संसार जित्छ भन्न त पर्यो, त्यो भाषणको बेग्लै कुरा हो। तर सिरियसली कुरा गर्दाखेरि त्यो अवस्था फेरि आउँछ कि आउन्न भनेर त कसले ग्यारेन्टी गर्न सक्ने अवस्था छैन नि। त्यो चाहिँ एउटा सुवर्ण अवसर जुन उहाँको हातमा थियो, उहाँले चाहिँ त्यसलाई लिएर देशलाई अगाडितिर लैजानु पर्थ्यो। उहाँ सुनको जलहरी बाँड्ने, राम मन्दिर बनाउने, सदन विघटन गर्ने, यस्तो नकारात्मकता चाहिँ उहाँमा, उहाँको व्यवहार दैनिक जीवनबाट त्यस्तो प्रकट भयो। त्यो दुःखद कुरा हो। त्यो चाहिँ केपी ओलीलाई भेटेरै भन्न सकिने कुरा पनि हो। उहाँले सुन्नुहुन्छ भने पनि सुन्नुहोस्, यो कुरा के हो भन्दाखेरि तपाईँले त्यतिखेर चालेको बेठिक कुरा हो। त्यो बेठिक कुरालाई आज पनि आत्मालोचना गर्न सक्नुभएको छैन, मैले गल्ती गरेँ भन्न सक्नुभएको छैन। त्यो चाहिँ तपाईँको चाहिँ मूर्खता हो। तपाईँ ढुक्क साथ भन्नुपर्थ्यो, मैले सदन विघटन गरेँ, के गरेँ, यो सबै मेरा गल्ती यति हुन्, तिमीहरूका गल्ती कति हुन्, अरू बोल, प्रचण्डका कति हुन्, माधवका कति हुन्, अरूका कति हुन्, बोल सबै, तर मेरो यति हो भनेर चाहिँ उहाँले बोल्न सकेको भएदेखि देशमा अर्कै माहौल बन्ने सम्भावना पनि थियो। तर उहाँ त्यसरी बोल्न सक्नु भएको छैन। सम्भवतः बोल्नु होला फेरि। तपाईँहरू वाम गठबन्धनको कुरा पनि गर्दै हुनुहुन्छ, फेरि गठबन्धनमा कुरा गर्नुहुन्छ, फेरि अब नेकपा एमालेकै एक विरुद्धाभासपूर्ण अभिव्यक्ति दिनु भइरहेछ। के हो खास कुरा चाहिँ? नै, यसो अहिले हामी काङ्ग्रेससित 5 दलीय गठबन्धन भए पनि हामी यो गठबन्धनमा जहिलेसम्म बस्छौँ यसलाई इमान्दारी साथ पालन गर्छौँ। फेरि जुन दिन हामी फेरि वाम गठबन्धनबाट बाहिर निक्लिन्छौँ त्यसपछि हाम्रो निमित्त ढोका खुला छ। अर्को कुरा के भने नेपाललाई फेरि तपाईँले योभन्दा अलिकति अगाडि लाने हो भने अब केपी ओली जस्तो दुर्घटना दोहोऱ्याउने हो भनेदेखि त भोलि चाहिँ वाम गठबन्धनको बहुमत आउँछ भने पनि दुर्भाग्यपूर्ण हुन्छ। तर देशलाई जुन हामीले कुराको सुरुवातमा, यो हाम्रो वार्ताको सुरुवातमा कुरा गऱ्यौँ, जनताको जीवनमा परिवर्तनको अनुभूति दिनेतिर जाने हो भनेदेखि त फेरि वाम गठबन्धन त आवश्यक छ। अब मङ्सिर 4 गते निर्वाचन तोकिएको छ सङ्घ र प्रदेशको। तपाईँहरूले प्रतिनिधि सभामा कति सिटको लागि आफूले दाबी गर्दै हुनुहुन्छ? नै, अब हामीले एउटा मोटामोटी अवधारणा के बनेको छ भने पहिला जुन पार्टीले जहाँबाट जितेको थियो त्यो ठाउँ उसलाई छोडिदिने, जसको जति छ त्यो छोडिदिएपछि बाँकी रहेको सिटमा चाहिँ बाँड्ने भन्ने कुरा छ। बाँड्दै जाँदाखेरि के होला भने अब यो गठबन्धनको सबभन्दा ठुलो दल भएको हुनाले ठुलो हिस्सा काङ्ग्रेसले पाउनुपर्ने होला, धेरै नेता कार्यकर्ताको व्यवस्थापन उसले गर्ने होला, त्यसपछिको भाग चाहिने माओवादीले पाउने होला, अनि के अरे एकीकृत समाजवादी हुँदै चाहिँ यसरी जाने होला। त्यसमा त यति सिट भन्ने तहमा छैन, तर कमसेकम 10 तपाईँले 50 सिट दाबी गर्नुभयो भनेर चाहिँ कुरा आएको छ नि? होइन, त्यो 50 सिट दाबी त 50, 60, 70, 40 यस्तो त चलिरहने भयो। त्यो अन्यथा पनि होइन, किनभने हामीले 36 जति ठाउँ त अहिले जितेका छौँ नि।
त्यसमा चाहिने 15 थप्ने कुरा नै हामीले गरेको 36 बाट अझ 14 मात्रै सिट थप्ने अहिले कुरा कांग्रेसले गरेका 100 तपाईहरुले 50 भनेपछि अन्य दललाई कति त नै त्यो हिसाबले हेर्दाखेरि त 200 पनि लाग्छ दाबीको मात्रै कुरा गर्दाखेरि दाबी आफ्ना दाबीको हिसाब ठकठक टिपेर हिसाब गर्ने भनेदेखि त 200 लाग्छ तर त्यो त हुन्न होला नि फेरि व्यवहार त व्यवहारिक कुरा के हो भनेर चाहिने निष्कर्ष निकाल्दाखेरि त त्यसमा घट्छ होला थोरै हुन्छ होला कांग्रेसले 100 मागे पनि 75 80 तिर आएर कांग्रेस अडिनु पर्ने होला हामीले चाहिँ 50 60 मागे पनि अलि तल 40 45 तिर आएर अडिनु पर्ने होला अरूले त्यस्तै मागेको पनि अलि तल झरेर एउटा निष्कर्षमा पुग्ने कुरा होला सिटकै कारणले ठुलो झगडा हुन्छ र फेरि गठबन्धन टुट्ने तहको झगडा हुन्छ भन्ने कुरा मैले देख्दिनँ अन्तिममा एकदम छोटोमा भनिदिनुस् परिवर्तन र अस्थिरताको कारक भनिएको छ यो राजनीतिक दलका नेताहरूलाई र तपाईहरुलाई पनि त्यो आरोप लाग्ने गरेको छ तपाईहरुलाई जनताले भोट किन दिने अन्तिममा छोटोमा यसो हेर्नुस् जीवन व्यवहारमा परिवर्तन नभएको कुरा साँचो हो नेताहरूका पनि कमी कमजोरी र सीमा छन् हाम्रा पनि तर फेरि हाम्रो पुस्तालाई भोट किन दिने भन्ने कुरा तपाईले जहाँसम्म गर्नुभयो हेर्नुस् नेपाली समाज के हो भने तपाईले त गाउनु भयो कि भएन गाउनु भयो होला चौरमा चाहिँ नि तुसारो परेको चौरमा उभिएर श्रीमान गम्भीर नेपाली यहाँ 4 किलोको पार्टी बोकेर गाउने मान्छे हामी हौं आज हामी चाहिँ नि के रे सयौं थुङ्गा फुलका हामी गाउने ठाउँमा आइपुगेका छौं यसभित्रको जुन पीडा छ दुःख छ कष्ट छ शहादत छ के रे जनयुद्ध छ घाइते छ अपाङ्ग छ यो सबै कुरा बिर्सेर यसैको निम्ति यत्रो चाहिने मान्छेले पीडा पोखेको छ सबै कुरा बिर्सेर आजको कुरा हेरेर खै त्यो परिवर्तन भनेर चाहिने रत्नपारवमा उभिएर भन्न सहिलो छ कुरा गर्न सहिलो छ आलोचना गर्न सहिलो छ गर्न गाह्रो छ निश्चित रूपले चुनौती हो नेपाली जनताको जीवन स्तरमा परिवर्तन नभइकन हामीले चाहिने यो गणतन्त्रलाई संस्थागत गरेको हामी संक्रमण कालबाट चाहिने उम्किएको अर्थ लाग्दिन त्यो एउटा लडाई हो त्यसको निम्ति चाहिने एउटा दीर्घकालीन योजना बनाएर हामी जानुपर्ने हुन्छ र फेरि मैले एउटा व्यवहारिक कुरा गरौँ तपाईसित मलाई के लाग्छ भन्दाखेरि मेरो सन्धिखर्क नगरपालिका त अहिले भन्यो पुरानो चाहिने जग्गा जमिनमा करिब 35 रुपैयाँ जति जग्गा छ त्यहाँ गएर मैले हेर्दाखेरि मैले आफैले गाली गर्छु मेरा बाला पनि गाली गर्छु र हजुरबालाई पनि गाली गर्छु मनमनै किनभने त्यो 35 रुपैयाँ जग्गा मध्येको धनगढी जाँदाखेरि त मेरो हवाईजहाजबाटै देखिन्छ घर त्यहाँ माथि चाहिने 20 रोपनीको जंगल छ त्यही परम्परा जंगल त्यो 20 रोपनीको जंगल फाडेर मैले चाहिने त्यहाँ ओखरका बुट्टा मात्रै रोप्दिएको भए मेरो बाले रोप्दिएको भए मलाई यो दुःख हुन्थेन र मैले पनि टाइममा रोप्दिएको भए मलाई र मेरो छोराहरूलाई पनि यति ठुलो दुःख हुन्थ्यो त्यसमा हामी समृद्धिलाई चाहिने खाली भाषणमा फेसबुकमा नखोजौं जिन्दगीमा खोजौं जिन्दगीमा के हो भने खेतीहरू अल्पकालीन र दीर्घकालीन दुई प्रकारका हुन्छन् भन्ने कुरा नै हामीले किसानलाई सिकाएनौं किसानले गहुँ मात्रै ल्याइराखो धान मात्रै ल्याइदिनु होला त्यसोभए यो समृद्धि भनेको फेरि कतै बाहिरबाट आउने ठुलो ऋण लिएर आउने ठुलो पैसा बाहिरबाट आएपछि समृद्धि आउने भन्ने कुरा चाहिँ नि त्यो अस्थायी हो थाहै के हो भने हाम्रो माटोसित हाम्रो जमिनसित हाम्रो सिपसित हाम्रो मेहनतसित हाम्रो श्रमसित हाम्रो पसिनासित जोडेर जान सक्यौं र हामीसित भएका साधन स्रोतहरूको समुचित प्रयोग गर्यौं भनेदेखि समृद्धि हामी भित्रै छ यही छ हाम्रो माटोमै छ हस् यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् मलाई पनि आफ्नो कुरा राख्न एपी1 टेलिभिजनले जुन मौका दियो त्यसको निम्ति एपी1 टेलिभिजन र मनोजजी तपाईँ लगायतका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद हस् दर्शक आज हामीले कुराकानी गर्यौं समग्र राजनीतिक को पाटोलाई समेटेर नेकपा माओवादी केन्द्रले महाधिवेशन भएको 8 महिनापछि पदाधिकारीको टुङ्गो लगाएको छ पदाधिकारी टुङ्गो लगाएपछि अबको भावी बाटो नेकपा माओवादीको के हुन्छ चुनाव पनि आउँदैछ अब माओवादीलाई जनताले भोट किन दिने यिनै विषयमा हामी चर्चा गर्दै थियौं हामीसँग हुनुहुन्थ्यो दिलाराम आचार्य उहाँ नेकपा माओवादी केन्द्रका नेता तथा नवनियुक्त सचिव हुनुहुन्छ एपी1 हेर्दै गर्नुहोला नमस्कार